हेलो गाइज वेलकम ब्याक टु माई च्यानल एन्ड आजको यो भिडियो चाहिँ कुनै इन्टरटेनमेन्टवाला भिडियो नभइकन एजुकेसनल पर्पजको लागि बनाएको भिडियो हो यो चाहिँ होइन। आज चाहिँ यो भिडियोमा हामी डब्लुएसबाट इसिए फर्म या इसिएको सर्टिफिकेट चाहिँ कसरी अर्डर गर्ने भनेर चाहिँ म सिकाउँछु हजुरहरूलाई होइन। अनि यो भिडियो चाहिँ मैले किन बनाएको हो भन्दाखेरि यो एप्लाई गर्ने बेलामा यो इसिए चाहिँ गर्ने बेलामा चाहिँ मलाई केही इन्फर्मेसन थिएन, ज्ञान थिएन होइन। अनि इन्टरनेटमा पनि यसको बारेमा धेरै केही इन्फर्मेसन थिएन। सो हजुरहरूको सजिलोको लागि चाहिँ मैले यो भिडियो बनाउन जाँदैछु। भिडियो स्टार्ट गर्न जानुभन्दा पहिला चाहिँ हामी डब्लुएस र इसिए भनेको चाहिँ के हो बुझौँ होइन। डब्लुएस भनेको चाहिँ एउटा वेबसाइट हो जहाँ चाहिँ हामीले एउटा एकाउन्ट क्रिएट गरेर इसिए एप्लाई गरिन्छ इसिएको लागि चाहिँ होइन। अनि तपाईँहरूले चाहिँ डब्लुएस वेबसाइटै चुज गर्नुपर्छ भन्छ होइन, अन्य वेबसाइट पनि छ तर म चाहिँ यही वेबसाइट रिकमेन्ड गर्छु किन चाहिँ यो रिलायबल छ अनि सबभन्दा चाँडै काम गर्ने वेबसाइट पनि यही हो होइन। अनि इसिए भनेको चाहिँ के हो भन्दाखेरि एडुकेसनल क्रेडेन्सियल एसेसमेन्ट हो होइन, जहाँ चाहिँ तपाईँको डिग्री सर्टिफिकेट लाइक डिप्लोमाको भयो, +2को, ब्याचलर्स, मास्टर, पिएचडी होइन, यो डिग्री सर्टिफिकेटलाई चाहिँ भ्यालिड छ कि छैन भनेर चाहिँ तपाईँले अब एप्लाई कहाँ लाउनु भयो युएस या क्यानाडा त्यहाँ पठाएर त्यसले चाहिँ त्यो भ्यालिड छ कि नै भनेर चाहिँ अनि त्यो मार्किङ गरिदिन्छ होइन। अनि त्यो तपाईँहरूलाई पठाइदिन्छ त्यो भिडियो चाहिँ होइन। अनि त्यो सँगसँगै उहाँको डिग्रीसँग कतिको इक्वेल छ भनेर पनि हेर्नको लागि त्यो एउटा सर्टिफिकेट जस्तो पठाइन्छ होइन। इट्स लुक्स लाइक दिस होइन, यस्तो खालको सर्टिफिकेट पठाइदिन्छ। अनि यो चाहिँ तपाईँहरूको युनिभर्सिटीमा पढ्न जाँदै हुनुहुन्छ या त म्याक्सिमम् युज हुने भनेको इमिग्रेसनको लागि होइन। यो चाहिँ पिआर एप्लाई गर्दै हुनुहुन्छ भने यो युएसमा या क्यानाडा हुन्छ भने यसले चाहिँ यो थप पोइन्ट्स दिन्छ यसले। अनि तपाईँको इसिए गर्न त्यो फर्म भर्न जानुभन्दा अगाडि पनि एउटा अझै प्रोसेस हुन्छ जुन चाहिँ तपाईँको डिग्री सर्टिफिकेट छ त्यसलाई चाहिँ आफ्नो युनिभर्सिटीबाट जुन युनिभर्सिटीबाट लिनुभएको त्यो युनिभर्सिटीबाट चाहिँ तपाईँले के अरे भेरिफाई गर्नुपर्ने हुन्छ होइन। त्यसको डिटेल भिडियो चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु होइन। त्यो भिडियोको अपडेट पाउनको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नु होला एन्ड बेल आइकन थिच्नु होला नोटिफिकेसन अपडेटको लागि चाहिँ। अब गाइजहरू ढिला नगरिकन हाम्रो चाहिँ मेन कन्टेन्टतर्फ लागौँ होइन। नाउ यु क्यान ओपन यर ब्राउजर, एनी ब्राउजर यु हेभ राइट इन यर ल्यापटप अर मोबाइल। त्यसपछि यु क्यान जस्ट सर्च WES.org। त्यसपछि यो लिङ्क ओपन हुन्छ। यो लिङ्क ओपन भएपछि अरू कतै केही नगरिकन जस्ट क्लिक अन गेट स्टार्टेड एन्ड यो पेज ओपन हुन्छ। अनि यहाँ चाहिँ अब तपाईँले कुन ठाउँको लागि चाहिँ एप्लाई गर्ने हो, युएस गर्ने हो कि क्यानाडा गर्ने हो होइन। मैले चाहिँ अहिले क्यानाडा गरेर देखाउँछु। जस्ट क्लिक अन क्यानाडा एन्ड यहाँ चाहिँ अब बुझ्नुपर्ने चाहिँ यो WES स्ट्यान्डर्ड एप्लिकेसन भनेको चाहिँ यो एजुकेसनल पर्पजको लागि हो होइन। यो IRCC भनेको चाहिँ इमिग्रेसन रिफ्युजीको लागि हो एन्ड यो एग्रीको फुडको लागि चाहिँ अब यहीँ छ होइन, यो पढ्नु होला। एन्ड म्याक्सिमम् चाहिने भनेको चाहिँ यो IRCC वाला हो एन्ड जस्ट क्लिक अन स्टार्ट एप्लिकेसन। नाउ यु हेभ टु पुट योर इमेल आइडी हियर होइन। म चाहिँ अब आफ्नो हजुरआमाको इमेल आइडी हाल्छु किनकि मेरो भइसक्यो, मैले नयाँ क्रिएट गर्नुपर्ने हुन्छ। हजुरआमाको इमेल आइडी चाहिँदैन, त्यति युज हुँदैन। 75@gmail.com। भेरिफिकेसन कोड आउँछ होला सायद gmail.com। ओके भेरिफिकेसन आइसकेको छ KQKNSG। ओके सरी यो म चाहिँ यो कपी गरेर यता पेस्ट गर्नेछु होइन भेरिफिकेसनलाई। कमान्ड V अनि सबमिट। नाउ भेरिफिकेसन कम्प्लिट भएको छ। अब यहाँ चाहिँ एकाउन्ट क्रिएट गर्ने प्रोसेस हो राइट। अब यहाँ चाहिँ तपाईँले राम्रोसँग सबै फिलअप गर्नुपर्छ आफ्नो नामहरू
हजुरआमाको नाम भीमा, लास्ट नेम गिरी, and date of birth Jialing हो, July 14 अब एउटा 19 गरिहाल्नु 1990 हाल्दिउँ न राइट। अब सबभन्दा इम्पोर्टेन्ट चाहिँ यहाँ के हो भन्दाखेरि यो फर्म भर्ने बेलामा डेट चाहिने हो, एकदम इम्पोर्टेन्ट होइन। त्यसपछि रिफरेन्स नम्बर चाहिने हो, अनि हाम्रो त हजुरको डिग्री सर्टिफिकेट एकदम इम्पोर्टेन्ट हुन्छ। यहाँ चाहिँ अहिले हामीले रिफरेन्स नम्बर पाएको छैनौँ, सो नो नै ठिक छ राइट। नाउ यु हेभ टु पुट पासपोर्ट, म यही नै हाल्छु एन्ड सिलेक्ट क्वेसन। ओके, वाट्स योर फेभरेट? ओके, फेभरेट कलर ब्लू। ओके, यो चाहिँ म क्लिक गरिदिउँ। नाउ यु क्यान क्रिएट अ एकाउन्ट राइट। यो सबै भइसक्यो होइन। हामीले चाहिने भनेको नेम एन्ड बर्थ डेट अनि हजुरको पासवर्ड क्रिएट गर्नु पऱ्यो, त्यो। नाउ यु क्यान क्रिएट एकाउन्ट। इट विल टेक अ टाइम। ओके, अब यहाँ चाहिँ अब मेन टाइपको आयो होइन। अब यो सबै ठिक छ। अब जेन्डर हजुरआमा वुमन होइन, मेल हुनुहुन्छ भने मेल गर्नु होला। अब कन्ट्री कोड नेपालको कता छ यहाँनिर 97। ओके, आई विल पुट ऱ्यान्डम नम्बर होइन। यो भइसकेपछि अब हामी नेक्स्ट जाउँ। एन्ड अब यहाँ चाहिँ हामीलाई चाहिने डकुमेन्ट्सहरू है। अब तपाईँले चाहिँ यहाँ अब ब्याचलरको गर्ने कि मास्टर गर्ने, ब्याचलर या मास्टरको गरेको राम्रो हजुरसँग के छ राइट। एन्ड नाउ यु क्यान डु नेक्स्ट। सरी के भयो यो वाट क्रेडेन्सियल यु अन। ओके ओके, एड क्रेडेन्सियल। ओके, एड क्रेडेन्सियल गर्नु पऱ्यो होइन। यहाँ चाहिँ अब तपाईँले कहाँबाट चाहिँ आफ्नो डिग्री लिनुभएको हो, युएसबाट, अस्ट्रेलियाबाट, कताबाट गर्नुभएको त्यहीँबाट होइन। अब नेपालबाट लिनुभएको छ भने नेपालबाट राख्नु। टाइप अफ एजुकेसन के हो, हायर एजुकेसन भनेको +2 भयो। यो काउन्सिल फर टेक्निकल एजुकेसन भनेको CTVT को भयो। सेकेन्डरी एजुकेसन भनेको सेकेन्डरी एजुकेसन भनेको +2 भयो। हायर एजुकेसन भनेको चाहिँ ब्याचलर या मास्टरको भइहाल्यो। नेम अफ इन्स्टिट्युसन भनेको हजुरको कलेजको नाम। मेरो कलेजको नाम चाहिँ बालकुमारी। सरी, मैले यो भिडियो चाहिँ एकैछिन यहीँ नै रोकेँ होइन। द नेम अफ द इन्स्टिट्युसन लेखेको ठाउँमा चाहिँ मैले आफ्नो कलेजको नाम लेखेको रहेछु। त्यहाँ चाहिँ युनिभर्सिटीको नाम लेख्ने हो राइट। मेरो कलेज चाहिँ त्रिभुवन युनिभर्सिटीबाट एफिलिएटेड हो, सो आई हेभ टु राइट दियर त्रिभुवन युनिभर्सिटी। सो तपाईँको कलेज कुन चाहिँ युनिभर्सिटीदेखि एफिलिएटेड हो राइट, TU हो कि या पोखरा युनिभर्सिटी हो कि पूर्वाञ्चल हो कि काठमाडौँ युनिभर्सिटी हो, त्यही अनुसारले त्यहाँ लेख्नुपर्ने हुन्छ राइट। त्यहाँ तपाईँले TU युनिभर्सिटी लेख्नुभयो भने त्यहाँ आफै लिस्टमा आउँछ अनि यु क्यान क्लिक अन द्याट। पूर्वाञ्चल पनि त्यही हुन्छ, पोखरा युनिभर्सिटी पनि त्यही हुन्छ। सो त्यसरी त्यहाँ चाहिँ आफ्नो युनिभर्सिटीको नाम लेख्नु होला, न कि मैले लेखाएको जसरी बालकुमारी कलेज चाहिँ नलेख्नु होला। तर मैले चाहिँ आफ्नो त ओरिजिनल भर्दाखेरि चाहिँ TU लेखाएको थिएँ, म त्यहाँ झुक्किएछु, सरी फर द्याट। नेम अफ डिप्लोमा अब के चाहिँ हजुरले केमा चाहिँ गर्नुभएको हो त त्यो डिग्री सर्टिफिकेट होइन। मैले गरेको चाहिँ ब्याचलर अफ होटल म्यानेजमेन्ट हो। छ कि छैन? छ नै पक्कै। त्यस्तै जुन गर्नुभयो त्यसमै क्लिक गर्नुहोस् राइट। एन्ड योर फर्स्ट गिभन नेम, अब सर्टिफिकेटमा भएको चाहिँ नेम हान्नु होला। राइट, सरी लास्ट नेम यहाँ पो गिरी लेख्ने हो, गिरी भयो राइट। फिल्ड अफ स्टडी भनेको चाहिँ के हुन्छ, मेरो होटल म्यानेजमेन्ट हो। हजुरको जे छ त्यही राख्नु होला। अवार्डेड हो, यहाँ चाहिँ म्याक्सिमम झुकिन्छ होइन। अवार्डेड भनेको चाहिँ तपाईँको सर्टिफिकेट चाहिँ कहिले पाउनुभएको त्यही अनुसारले राख्नु पऱ्यो होइन। अब
14-15 कहिले अवार्डेड त डिग्री लिनुभयो त्यही बेलामा हो, या तपाईँले इन्कम्प्लिट छ भने इन्कम्प्लिट गर्नु पऱ्यो, प्रोग्रेसमा छ भने कम्प्लिट हुँदैछ भने चाहिँ इन प्रोग्रेस राख्नु पऱ्यो, राइट। अब अवार्डेड कतिमा राखिदिन्छु मैले 2007 राखिदिन्छु, राइट। एन्ड इयर्स एटेन्डेड भनेको चाहिँ तपाईँले कहिले जोइन गर्नुभयो त्यो अनुसारले हुन्छ। आई विल राइट 2001 एन्ड 4 इयर्सको हुन्छ यो, 4 इयर्स भनेपछि 5 होइन। यो चाहिँ मैले कसरी राखेको भन्दा 2001 चाहिँ स्टार्ट गरेको 2005मा सक्यो, तर ब्याक पेपर कारणले चाहिँ तपाईँले 2007मा चाहिँ कम्प्लिट गर्नुभएको छ भने चाहिँ अवार्डेड चाहिँ 2007 लेख्नु पऱ्यो, या 2005मै पाउनुभएको हो भने तपाईँले यहाँ चाहिँ 2005 लेख्नुपर्छ। अनि यहाँ पनि सरी यहाँ पनि 2001 to 2005 नै हुन्छ, यसरी हुन्छ यहाँ चाहिँ होइन। म चाहिँ 2007 लेखिदिन्छु। Now you can save। अब नेक्स्ट गरौँ। अब यहाँ चाहिँ एड्रेस राख्नुपर्छ, राइट। एड्रेस चाहिँ अब हजुरको लोकालिटीमा नजिकै घरमा केही ल्यान्डमार्क छ भने त्यो राखिदिनु होला। जस्ट लाइक मेरो घर साइडमा चाहिँ राष्ट्र वाणिज्य ब्याङ्क छ, सो आई केप द्याट लोकेसन। पहिलाको मेरो ओरिजिनल फर्म भर्दाखेरि चाहिँ नेपाल कहाँ छ, नेपाल ओके। बकुलहर चोक भयो। जिप कोड चाहिँ 44204। यो चाहिँ गुगल सर्च गर्न सक्नुहुन्छ जिप कोडको लागि चाहिँ तपाईँले होइन। आफ्नो एरिया कहाँ हो त्यो हाल्नु अनि ट्याक्क त्यहाँ आइहाल्छ। अब तपाईँले यो सिलेक्ट गर्दाखेरि चाहिँ इन्टरनेसनल कुरियर गर्नु, किनकि इन्टरनेसनल कुरियर गर्दाखेरि चाहिँ ट्र्याकिङ नम्बर दिन्छ होइन। यसले चाहिँ तपाईँको डकुमेन्ट कहाँ कहाँ पुग्यो, कहिले आउँछ भनेर सबै त्यहाँ देखाइदिन्छ। स्ट्यान्डर्ड गर्दाखेरि चाहिँ तपाईँले केही थाहा हुन्न कहाँ के छ भनेर। सो जस्ट क्लिक अन इन्टरनेसनल कुरियर, राइट। त्यही भएर एक्स्ट्रा चार्ज लाग्छ यसको चाहिँ। एन्ड नाउ यु क्यान क्लिक अन सेभ। नाउ यु आर कम्प्लिट। Just click on next, right। अब इभ्यालुएसन ट्याब भयो, इमिग्रेसन। हाम्रो टोटल 240 भएछ, तर 240 चाहिँ हुँदैन। आई थिङ्क इट्स गोज अप टु 350 लाग्छ क्या। अनि तपाईँको यो प्रोसेसिङ टाइम चाहिँ 35 बिजनेस डेज अहिले बढाएछ, सायद कोभिडको कारणले होला होइन। 25 कि कति थियो मेरोमा चाहिँ, ठिक छ। 35 डेज लाग्दो रहेछ यसको लागि चाहिँ। नाउ यु क्यान क्लिक अन नेक्स्ट। It's taking time. Okay, बालकुमारी सरी ब्याचलर अफ होटल म्यानेजमेन्ट बालकुमारी कलेजबाट नेपालबाट होइन। आई थिङ्क यो वी आर डन। सबै ठिकै छ हाम्रो। तपाईँले चाहिँ यो आफ्नो सर्टिफिकेट राख्दाखेरि चाहिँ हायर जुन छ त्यही राख्नु होला है। मास्टर छ भने मास्टर राख्नु होला, या ब्याचलरै हो भने ब्याचलर राख्नु होला, राइट। अब यहाँ चाहिने डकुमेन्टहरू चाहिँ अब तपाईँको यो प्रोसेस चाहिँ हाम्रो युज हुँदैन, किनकि यहाँ के अरे कलेजले यो काम गरिदिँदैन। हाम्रोमा चाहिँ 2को प्रोसेसिङ लाग्ने, हामी आफै गएर भेरिफाई गरेर गर्नुपर्छ यो हाम्रो सर्टिफिकेटहरू चाहिँ। यो चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु, राइट। एन्ड हामीलाई चाहिने भनेको चाहिँ यो हो, राइट। अब यसमा चाहिँ हामीले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले प्रिन्ट आउट झिकेर चाहिँ फिलअप गर्नुपर्छ। यसको लागि चाहिँ यो फर्स्ट पेज मात्र निकाल्नु होला, यो सेकेन्ड पेज चाहिँ चाहिँदैन होइन। अनि जे पनि डकुमेन्टहरू भेरिफाई गर्न लानुहुन्छ, प्रिन्ट गर्नुहुन्छ, त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा झिके हुन्छ, कलर प्रिन्ट गर्नु पर्दैन, राइट। तपाईँको अलिकति भयो भने पैसा जोगिन्छ। यो चाहिँ म यहाँ साइडमा राखिदिन्छु, यो कसरी फिलअप गर्ने भनेर, राइट। मैले फिलअप गरेको फर्म साइडमा राखिदिन्छु, राइट। अब अरू सबै ठिक छ। हामीसँग रिफरेन्स नम्बर चाहिँ आयो कि आएन, अहिलेसम्म रिफरेन्स नम्बर आएको छैन हामीसँग। अनि हामी नेक्स्ट गरौँ।
and I think we will get a reference number. यो सबै ठिक छ हैन किन तपाईले घरको यो ठिक छैन भने चाहिँ एडिटमा गएर एडिट गर्न सक्नुहुन्छ इमिग्रेसन पर्पजको लागि ठिक छ भीमा गिरी नेपाल बर्कमर कलेज हायर एजुकेसन ब्याचलर अफ फुड म्यानेजमेन्ट इट्स अल गुड भीमा गिरी ओके इट्स अल गुड हैन सबै ठिक छ ओके नाउ यु क्यान क्लिक सबै क्लिक गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ एन्ड आई थिङ्क वी विल गेट द रेफरेन्स नम्बर हियर नाउ अब यो चाहिँ सबै यो चेक गर्नु हैन त्यसपछि मात्र अनि कन्फर्म गर्नु होला किनकि यो कन्फर्म गरिसकेपछि तपाईले फेरि रिएडिट गर्न मिल्दैन सो सबै चेक गर्नु होला अनि त्यसपछि मात्र कन्फर्म गर्नु होला राइट अब हामी चाहिँ रेसिस्टेन्ट हैन क्यानाडाको राइट ओके $325 पुगे भएछ ठिक छ अब यो पेमेन्ट मेथडमा चाहिँ यो सबभन्दा धेरै दुःख पाएको चाहिँ मैले यही हो हैन यसमा चाहिँ तपाईले चेक मनी अर्डर गर्नु हैन केही पनि नगर्नु यसमा गरिसकेपछि तपाईले पछि पेमेन्ट गर्न मिल्छ चेक मनी गरिसकेपछि अनि पेमेन्टको लागि चाहिँ तपाईले यो नेपालबाट चाहिँ पेमेन्ट गर्नै मिल्दैन हैन डलर कार्ड होस् या ट्राभल कार्ड होस् पेमेन्ट गर्न मिल्दैन सो तपाईको साथी हुनुहुन्छ भने बाहिर या दाइ दिदी मम्मी अङ्कल आन्टीजहरू कोही हुनुहुन्छ भने उहाँलाई भन्नुस् पेमेन्ट गरिदिनुको लागि हैन मैले मेरो साथीलाई पेमेन्ट गरिदिन भनेको थिएँ राइट ही हेल्प मी अ लट ओके नाउ चेक मनी अर्डर क्लिक मा टिक गरेर सबमिट गर्नु होला आई थिङ्क अब यो चाहिँ रेफरेन्स नम्बर चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ राइट यसलाई चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नु होला ओके सबै ठिक छ नाउ वी क्यान रिटर्न टु योर एकाउन्ट यो पेमेन्टको लागि चाहिँ पछि पेमेन्ट गरे हुन्छ हैन अनि तपाईको यो सबै भइसक्यो नाउ यु क्यान गो एन्ड भेरिफाई योर डकुमेन्ट हैन भेरिफाई के अरे तपाईँले मेलिङ भेरिफाई गरेर डकुमेन्ट पठाइसकेपछि चाहिँ एउटा त्यो डिएचएलले चाहिँ एउटा नम्बर दिन्छ हैन जहाँ चाहिँ यहाँ गएर तपाईँले चाहिँ नम्बर हानेर ट्र्याक गर्न सक्नुहुन्छ कहाँ पुग्यो भनेर हैन अनि त्यसपछि त्यो ट्र्याकिङको के चाहिँ भन्छ म तपाईँलाई भनिदिन्छु यो चाहिँ हैन अब तपाईँको स्ट्याटस चाहिँ अन होल्ड हो तपाईँले त्यो पठाउनु भयो भने मात्र यहाँ यो अन प्रोसेसिङ समथिङ लाइक द्याट के भन्छ हैन यो सबै म साइडमा हालिदिन्छु यो के भन्छ भनेर यो प्रोसेसिङ गर्ने चाहिँ यही हो तरिका अब सबै ठिक छ हैन अब भेरिफाई कसरी गर्ने चाहिँ म नेक्स्ट भिडियोमा हजुरहरूलाई भन्छु टिल द्याट टाइम गाइज स्टे ट्युन सब्सक्राइब माई च्यानल नोटिफिकेसन बेल आइकन पनि क्लिक गर्नु होला अपडेटको लागि एन्ड आई विल सी यु इन नेक्स्ट भिडियो बाइ बाइ गाइज